Everything is fair in love and war. भन्छ विलियम शेक्सपियरले कुनै पनि दिन भविष्यमा उनीहरुको दाजुबहिनी वाला पवित्र सम्बन्ध जागियो राखी बाँधे टीका भाई टीका लगायो भने पनि आश्चर्य मान्नु पर्दैन अथवा उनीहरु भोलि मानव नाबालिकाको उमेर पुगेपछि प्रेम सम्बन्धमा गासिए भने पनि आश्चर्य नमान्नुस् कसैको पनि जिन्दगी बर्बाद हुनु हुँदैन आबाद हुनुपर्छ बर्बाद हुनु हुँदैन भन्ने मान्यता मैले राखेको छु र यो मेसोमा के तपाईलाई टेन्सन भयो हेडेक भयो नाबालिकाले सत्य बोल्दाखेरि तपाईलाई चिटचिट पसिना आउनु पर्ने तपाईको ओठतालु खङ्गरङ सुक्नु पर्ने नाबालिकाले आज सत्य बोलेर पजीलाई रात दिएकी छिन् र एक हिसाबले भन्नु पर्दाखेरि अब हैन ओठतालु खङ्गर त तपाई भइसक्नु भएको छ तपाई पानी पानी भइसक्नु भएको छ खुट्टी हेर्दै चाल पाइयो कतै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो अर्को कुरा अब न्यायिक प्रक्रिया के हुन्छ भने सुन्नु तपाईसँग रातो पिरो हुनु भयो त्यसो भने हरियो निलो हुनु त रातो पिरो नभएर मान्छेको जीव हो अलिकति आफू आवेग र उत्तेजनामा नआउनु बानी हुँदाहुँदै पनि तपाई किन पसिना पसिना हुनुभयो तपाईले चलखेल गर्नु भएको छ स्वस्थ मान्छेको शरीरबाट पसिना आउँछ भन्ने तपाईलाई थाहा छैन एक तपाईको अनुहारले बताइराछ क्या त्यो कुरा तेरिका बा तपाईको अनुहारले फुसी गरिराछ 12 वर्ष रामायण पढाए सीता कसरी मलाई कानुनी कुरा सुन्नुस् सुन्नुस् सुन्नु उ जान्छु भन्ने मैले ल्याङ्गेज किन जान्नु भन्नु ए मलाई चुप गर्नु भा तपाईले चुप लाग्नुस् मलाई चुप भन्नु आ चुप लाग्नुस् तपाईको इन्टरभ्यु बन्द गर्नुस् या चुप लाग्नुस् नजानी गाउँको बाटो नसोध्नु मलाई मतलब छैन यो कुरा मैले भने सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या गर्नु छ मैले तपाईलाई मलाई के थाहा छ घोडचढी गर्दा साइकल चलाउँदा पनि के हुन्छ भन्ने कुरा तपाईलाई थाहा छैन तर मेडिकलमा चाहिँ पुष्टि भएको छ नि मेडिकल रिपोर्ट तपाईले हेर्नु भएको छ अनि तपाईले हेर्नु भयो रे हिजो भन्नु भएको थियो एउटा कुरा म तपाईलाई भन्छु मैले नहेरेको कुरा हेरेको भन्दिन सुन्नमा आएको हो अब यो विषयले कुनै सरकार अर्थ ए बाबा यो कुराले अब अर्थ राख्दैन म होस्टाइल भनेर नि त गाइका होस्टाइल भन्नु के हो ठ्याक्क होस्टाइल भनेको कानुनी भाषा भयो अब यतातिर नजाऊ अनि तपाईले प्रश्न बनाइदिनु ए बाबा उनलाई होस्टाइल बनाइयो आदि इत्यादि भनेर उनको विषय भयो भनेको के हुनु हो ठ्याक्क भन्नुस् त पलजीको राहतको लागि उनले बयान फेर्दाखेरि उनलाई होस्टाइल बनाइयो भनेर यसरी दुष्प्रचार गरिएको छ राहतको निम्ति होइन उनले सत्य बोलेकी हुन् कति सही सत्य कुरा बोल्नु पनि नपाउने किन माफ माग्ने पुण्य गौतम कसैसँग झुक्दैन राख गर्दैन तपाईँले वाह्य तरिकाले प्रश्न सुन्नु तपाईँ आउनुहोस् दर्शक नमस्कार अनि हार्दिक स्वागत छ हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि युवा नेता त्यसै गरी प्रखर वक्ता पुण्य गौतमसँग विशेष कुराकानी गर्दैछु र पलजीलाई लिएर चाहिँ उहाँले विशेष भूमिकामा चाहिँ नि गायिकाको बयान फेरिएको भन्ने उहाँमाथि आरोप पनि लागेको छ यो के हो यो बारेमा प्रश्न हामी जानकारी लिनेछौँ स्वागत छ यहाँलाई नेताजी नमस्कार नमस्ते धेरै धेरै धन्यवाद म धेरै धेरै खुसी छु आई एम सो ह्याप्पी आराम हुनुहुन्छ तपाईँ बिरामी भयो हस्पिटल मुहारमा चाहिँ चमक फेरिएको छ टल्किएको छ मुहार हसमुख छ अनुहार के हो वास्तविकता अब नाबालिकाले जब बकपत्रमा सत्य कुरा बोलिन् जुन पल शाहजीको लागि रामबाण औषधि वा सञ्जीवनी पुटी सभा हुने भयो र पलजीको उन्मुक्तिको लागि एउटा सहारा बन्यो भन्ने बित्तिकै के म ग्वा ग्वा रुनु म त हसमुख हुन्छु म त खुसी हुन्छु होइन हिजो तपाईँ नाच्दै हुनुहुन्थ्यो क्या कुरा गर्नुहुन्छ यो स्टेज हो छमछम छमछम नाच्न यो स्टेज हो यो इन्टरभ्यू गर्ने ठाउँ हो त्यस कारणले गर्दाखेरि आउनुहोस् डिबेट गरौँ होइन के डिबेट गर्ने तपाईँले त त्यहाँ विशेष कुशलेको भूमिका गर्नु पऱ्यो हिजो तपाईँले गायिकालाई बयान अच्छो खायो बच्चो खायो जसै बाबु मैले तपाईँ के भन्दै हुनुहुन्छ तपाईँ मुख सम्हालेर बोल्नुहोस् मुख छ भन्दैमा पत्र पत्र नबोल्नुहोस् तपाईँ पत्रकार हो भने तपाईँमाथि आरोप लागेको छ ठ्याक्कै भन्नुहोस् कसरी आरोप लाग्छ छाती टाउको जहाँ पनि हात राखेर भन्न सक्छु नाबालिकासँग मेरो अहिले टेलिफोनमा पनि कुराकानी भएको छैन केही पनि भएको छैन उनले सत्य बोलिन् तपाईँलाई टाउको दुख्नु पर्ने तपाईँले चाहिँ नाबालिकाले बयान फेर्छ भनेर भन्नुभएको छ के हो किन नाबालिकाले बयान फेर्छिन् भनेर मैले भनेको होइन याद गर्नुहोस् मैले भनेको कुरा के भने उनले एक दिन अवश्य पनि सत्य बोल्नेछिन् सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा अभिव्यक्ति दिनेछिन् भनेको मैले तपाईँका अर्काइबमा भएका दुई महिना पुरानो त्योदेखि यताका भिडियो हेर्नुहोस् एउटा कुरो दिस इज मी पुण्य गौतम वान एन्ड ओन्ली पर्सन जसले रिपिटेडली एउटै कुरो भनेको छ कि विलक्षण ढङ्गले हिजो कृष्णबहादुर महराको हकमा रोशनीको बयान सत्य बयान आएर कृष्णबहादुरजी रिया भए जस्तै यहाँनिर अब नाबालिकाले सत्य कुरा भन्न सक्छिन् भन्छिन् भन्ने मेरो जो अनुमान थियो मलाई रिठे झाँक्री बनाएर पठाएको पनि होइन म नास्त्रे दमस पनि होइन मेरो कालो जिब्रो पनि छैन मेरो बत्तीसवटा दाँत पनि छ कि छैन भनेको छैन
किन चलखेल गर्नु पर्छ सत्य कुराको लागि चलखेल अनुमान गरेको मैले अनुमान गर्न नपाउनु भगवान हो त तपाईले त्यसो त रोशनीसँग पनि पुण्य गौतमले त्यतिखेर सेटिङ मिला भनेर अहिले कुसुले कुरा गर्न बेर छैन एउटा कुरा म तपाईलाई भन्न चाहन्छु जसले एक तिरले दुई शिकार गर्न खोजेका थिए जिन्दगी बर्बाद बनाउन खोजेका थिए र अनेक किसिमको उछलकुद गरेर अनि नाबालिका प्लस पलजीलाई Paul Jila Sushant Singh Rajput jasto nabalika lai Shirsha jasto banauna khojne haru aaja samapta bhayeka chan nabalika ra unko pitale satya bayan dieka chan unlai gali nagarau unlai kanuni karwahiko bhagidar nabanau ma yo bhanna chahanchu sarp pani bhagyo gatti pani bachyo bas pani bhayo basri pani bachyo adalatma bicharadhin muddama तपाईले चाहिँ दखल अन्दाजी गर्नुहुन्न भनेर भनिरहेको छ ए बाबा तपाई किन नास्ति विचाराधीन मुद्दा किन गराउने अदालत अदालत भनेको न्यायको मन्दिर हो न्यायमूर्तिहरु भनेको ए बाबा पसिना त गर्मी महिनामा के फ्यान चलेको छैन केही पनि छैन यति बेला पसिना नआएर स्वस्थ मान्छेको जिउबाट पसिना आउँछ तपाई अस्वस्थ हुनुहुन्छ तपाई पानी पानी हुनुभएको हैन आज पानी पानी वायत कुरा तपाई नगर्नुस् एउटा कुरा सानी सानी पानी पानी वाला के धनी सिंहको सुनेर बस्नुस् तपाई त्यो तपाईको कुरा हो एउटा कुरा म तपाईलाई के भन्छु भने यहाँ निर चमत्कारिक ढंगले जुन सत्य वचन उनले बोलिन यसको कारणले आईएनजीओ का धन्दा सेठहरु गल्लावालहरु जगर सेठहरु आज खङरङै भए उनीहरुको ओठताको खङबेङ सुक्यो नौडाबी फत्रके गल्यो वाया ढंगले करोडौं रुपैयाँमा सेटिङ गरियो भनेर दुष्प्रचार घटिया प्रचार कसरी पनि नगर्नु अर्को कुरा विवाह बारीको तमसु तमसु भयो भन्ने खालको वाया तपाईले गायिकाको बयान फेर्न बाध्य बनाउनु भयो तपाईहरुले तपाई माथि आरोप छ वायात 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 कुरा नगर्नुस् तपाईले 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 बचेको मनोरकानी आऊ मेरो शरीरमा टच नगर्नुस् त्यो अधिकार छैन तपाईले आफ्नो तपाईले म पनि आउन उठाउन पाउनु तपाई दोस्रो ऋषि धमला हुने चक्करमा म माथि अनावश्यक लाञ्छना नलगाउनुस् झुटो कुरा नगर्नुस् मैले केही पनि गरेको छैन म आफ्नो काममा छु राजनीतिक काममा व्यस्त छु यति कुरा हो कि वास्तवमा भन्ने हो रे यहाँ नेर विवाह गर्ने एउटा हिजो चाहिँ नि तपाईको सपनाले फेल खाएको हामीलाई थाहा छँदै छ तर चाहिँ नि हिजो दुई महिना अगाडि तपाईलाई गायिकाले बयान फेर्छ भने छनक कहाँबाट आयो त्यो पता तपाईलाई एउटा कुरा भन्दियो मेरो सपना यो ट्रु हुन्छ सत्य हुन्छ भन्ने कुरा ढिलो पनि हुन सक्छ मैले त्यतिखेर तपाईको इन्टरभ्यु पल्टाएर हेर्नुस् एकचोटी मैले के भनेको थिएँ त्यो सपना देखेर स्वाट म बिउजिएको भए नसुतेको भए त्यो सपना तत्काल साकार हुन्थ्यो तर अहिले त साकार हुने भयो यो कुरा खोलेमा गयो सक्यो त्यो अब तपाई नाबालिकासँग सोध्नुस् वहाँ सक्रा गर्नुस् म वहाँको प्रवक्ता हो हैन तपाईले प्रवक्ता के थाहा हुन्छ होइन होइन केही पनि होइन एभ्रीथिङ इज फेयर इन लभ एन्ड वार भन्छ विलियम शेक्सपियरले कुनै पनि दिन भविष्यमा उनीहरूको दाजुबहिनी वाला पवित्र सम्बन्ध जागियो राखी बाँधे टिका भाइटिका लगायो भने पनि आश्चर्य मान्नु पर्दैन अथवा उनीहरू भोलि मानव नाबालिकाको उमेर पुगेपछि प्रेम सम्बन्धमा गाँसिए भने पनि आश्चर्य नमान्नुहोस् कसैको पनि जिन्दगी बर्बाद हुनु हुँदैन आबाद हुनुपर्छ बर्बाद हुनु हुँदैन भन्ने मान्यता मैले राखेको छु र यो मेसोमा के तपाईँलाई टेन्सन भयो हेडेक भयो नाबालिकाले सत्य बोल्दाखेरि तपाईँलाई चिटचिट पसिना आउनु पर्ने तपाईँको ओठतालु खङरङ सुक्नु पर्ने नाबालिकाले आज सत्य बोलेर पलजीलाई रात दिएकी छिन् र एक हिसाबले भन्नुपर्दाखेरि अब ओठतालु खङरङ चाहिँ तपाईँ भइसक्नु भएको छ तपाईँ पानी पानी भइसक्नु भएको छ खुट्टी हेर्दै चाल पाइयो कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो अर्को कुरा अब न्यायिक प्रक्रिया के हुन्छ भने सुन्नु तपाईँसँग रातो पिरो हुनुभयो त्यसो भने हरियो निलो हुनु त रातो पिरो नभएर मान्छेको जिउ हो अलिकति आफू आवेग र उत्तेजनामा नआउने बानी हुँदाहुँदै पनि स्वस्थ मान्छेको शरीरबाट पसिना आउँछ भन्ने तपाईँलाई थाहा छैन एक तपाईँको अनुहारले बताइरहेको छ क्या त्यो कुरा मलाई कानुनी कुरा सुन्नुहोस् तपाईँको इन्टरभ्यु बन्द गर्नुहोस् या चुप लाग्नुहोस् बुम फ्याँकिदिनु बाध्य हुन्छु म वायत कुरा गर्नुहुन्छ म तपाईँको गेस्ट हो गेस्ट अपमान गर्ने के कुरा गर्नुहुन्छ इन्टरभ्यू यस्तो हुन्छ मर्यादित गर्नुहोस् शिष्ट गर्नुहोस् अब मलाई कानुनी कुरा सोध्नुहोस् तपाईँ नबोल्नुहोस् तपाईँ चुप लाग्नुहोस् अब के हुन्छ किप क्वाइट किप साइलेन्स तपाईँ पादै निक्लिनु नगराउनुहोस् न वायत तपाईँ यो अश्लील कुरो घिनाउन कुरा मेरो अगाडि नगर्नुहोस् अब हुन्छ के भने पूर्वपक्षको लागि दुईवटा अदालतबाट यो उहाँलाई कारागार चलान गरिएको छ र अब उहाँलाई धरौटीमा रिहा गर्ने प्रक्रिया सुरु हुन्छ पर्सिदेखि जब धरौटी हुन्छ त्यसपछि फाइनल यसको मुद्दाको किनारा त दुई तिन महिना लाग्छ सायद मलाई लाग्छ यो जहिले पनि बिहिबार यसको सुनवाई हुन्छ यो 73 नम्बरको केस हो
73 नम्बरको पूर्वपक्षवालाको हाईकोर्टको सुनुवाई बिहीबार हुन्छ सम्मानित अदालतका न्यायमूर्तिहरूले साथ दूधको दूध पानीको पानी छुट्याएर उहाँलाई बिल दिनु हुनेछ बिहीबार 8 गते होइन त 8 गते एउटा शुभ समाचार तपाईले सुन्न पाउनुहुन्छ अब उहाँका फ्यानहरूले मैले सुनेको छु जय जय पञ्चे बाजा बजाएर जितौरीको भतेर चलाएर वाला रथारोहण गरेर ल्याउनी भनेका छन् रे अब मलाई पनि उहाँले पुण्यदाई आइदियो भन्ने जानु भएको छ म तनाउ जान्छु तपाईले एउटा कुरा सुन्नु भएछ सर्वोच्चले के भनेको छ नेपाल कानूनले के भनेछ संविधानले अ के भनेछ यदि कुनै चाहिँ नि प्रभाव र दबाबमा चाहिँ नि पीडक हैन पीडितले चाहिँ बयान फेरेको अवस्थामा पनि पीडकले उम्कन पाउने अवस्था छ दबाब र दबाबमा पहिला बयान दिएकै थिइन भन्ने कुरा अहिले देखियो अब त उनी स्वच्छन्द ढंगले आफ्नो ब्रह्मबाट पिता र पुत्री बाउ आम छोरीले त्यो बयान दिएपछि के भन्छ ठ्याक्कै भन्छु तपाईले जनतालाई सुनाइदिनुस् उनले म माथि करणी भएको छैन पूर्ण विक्रम शाह पल शाह जस्ता प्रतिवादी बनाइएको छ नेपाल सरकार वादी भएको मुद्दा हो सजिलोसी छैन ओ त्यहाँ मलाई करणी गरेको भनेर जो मैले पहिला भनि उक्साटमा आएर मैले यो बयान दिएको हुँ वास्तवमा त्यो होइन त्यो झुटो हो साचो कुरा चाहिँ के हो भने म माथि करणी भएको छैन भनेर उनले भनिसकेपछि जिन्दगी आवाज भयो राम्रो भयो शाबास भन्न चाहन्छु क्या बात भन्न चाहन्छु कसरी कुनै चाहिँ त्यसो भने कुनै जाली चाहिँ कसले च्यातेछ कुनै जी तपाई कानको जाली चाहिँ तपाईको च्यात्तो हैन मेकुनीको कुनै जाली कसले च्यातेछ ठ्याक्कै भन्नुस् न के कुरा गर्नुहुन्छ यार भौदा हुँदा भडा सुताउन खोज्नुहुन्छ असिल बोल्न खोज्नुहुन्छ तपाई म डाक्टर हो मैले सबै कुराको रिपोर्ट दिएको छु हैन यो कुरा मैले सोधे हैन नजानी गाउँको बाटो नसोध्नु मलाई मतलब छैन यो कुरा मैले भने सामाजिक सञ्जालमा आएको काको चरित्र हत्या गर्नु छ मैले तपाईलाई मलाई के थाहा त घोडचडी गर्दा साइकल चलाउँदा पनि के हुन्छ भन्ने कुरा तपाईलाई थाहा छैन तर मेडिकलमा चाहिँ पुष्टि भएको छ नि मेडिकल रिपोर्ट तपाईले हेर्नु भएको छ अनि तपाईले हेर्नु भयो यसो भन्नु भएको थियो एउटा कुरा म तपाईलाई भन्छु मैले नहेरेको कुरा हेरेको भन्दिन सुन्नमा आएको हो अब यो विषयले कुनै सरकार अर्थ ए बाबा यो कुराले अब अर्थ राख्दैन म दुई पक्षको कुनै पक्ष होइन सत्यको पक्ष यो विषयले अब अर्थ राख्दैन भनेर मैले तपाईलाई भनिरहेको छु सत्यको पक्ष भने अचताको पक्षमा बोल्दै छु एउटा कुरा एउटा कुरा म तपाईलाई भन्छु चोर औँला ठडाएर तपाईले कुरा गर्दा तपाईलाई चारवटा औँलाले आफैले देखाउँछ एउटा कुरा के भने अब नाबालिकाले जुन बयान दिएकी छिन् सत्य कुरा बोलेकी छिन् उनले एकदम प्रष्ट कुरा बोलेकी छिन् करणी नै भएको छैन भन्ने बित्तिकै तपाईँले कन्या जागी फन्या जागी यसको विषयमा किन कुन पुत्र गर्नु पर्यो सामाजिक सञ्जाल न्यायाधीश हो प्रत्येक मोबाइल चलाउने मान्छेहरू न्यायाधीश हुन् कङ्गारू कोर्ट छ त्यहाँ होइन होस्टाइल भनेर नि त गाइका होस्टाइल भन्नु के हो ठ्याक्कै होस्टाइल भनेको कानुनी भाषा भयो अब यतातिर नजाउँ होइन तपाईँले प्रश्न बनाइदिनु ए बाबा उनलाई होस्टाइल बनाइयो आदि इत्यादि भनेर उनको विषयमा भनेको के हुनु हो ठ्याक्कै भन्नुहोस् त पलजीको राहतको लागि उनले बयान फेर्दाखेरि उनलाई होस्टाइल बनाइयो भनेर यसरी दुष्प्रचार गरिएको छ राहतको निम्ति होइन उनले सत्य बोलेकी हुन् कति सही सत्य कुरा बोल्न पनि नपाउने किन माफ माग्ने पुण्य गौतम कसैसँग झुक्दैन नाक रगड्दैन तपाईँले वाहियात तरिकाले प्रश्न सोध्नु मान्छे के को नाटक हुन्छ यहाँ भएको सत्य कुरा गरिरहेको छ के भन्नुभयो तपाईले तपाई नाटक गर्न खोजिरहनु भएको छ भने बेग्लै कुरा म सत्य कुरा बोल्छु मेरो आवेग पनि सत्यपूर्ण हुन्छ सही सत्य हुन्छ र मैले तपाईँलाई के भनौँ भने मैले तपाईँलाई एउटा कुरा के भन्छु भने अब यो विषयमा अदालतको फैसला आउँछ केही समयपछि आउँछ अहिले अदालतले आदेश दिँदैछ सम्भवतः धरौटीको आदेश दिएला त्यसपछिको पटकथा चेन्ज हुन्छ र पल शाहजी अगाडि पछाडि कैयौँ निर्माताहरूवाला म्युजिक भिडियो खेलाउन फिल्म खेलाउन आतुर छन् यो केही पनि भए होइन तपाईँको बेहोरालाई मैले जवाफ दिए अब आवेगमा आएर गीता बाइबल कुरान पुराण पढिन्छ आवेशमा आइसकेपछि अब यो काठका ठुटाहरूलाई मैले पन्चाइदिएँ चौथो अङ्ग चौथो अङ्गले आफ्नो मर्यादा र इज्जतमा बस्यो भने यसलाई पनि मर्यादा र इज्जत गरिन्छ होइन भने किन माफी माग्छु म ए बाबा गल्ती गल्ती गरेको छैन पुण्य गौतमले गल्ती गर्दैन सही सत्य कुरो बोल्छ त्यस कारणले तपाईँको यो इन्टरभ्यू समाप्त गर्नुहोस् होइन अब अब अन्तिममा चाहिँ नेपाली जनताहरू एकदम जिज्ञासु भएर हेरिराख्नु भएको छ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ पलजी कहिले आउनुहुन्छ बाहिर ट्याक्कै भन्नुहोस् तपाईँ आवेशमा आउनुहोस् है ट्याक्कै भन्नुहोस् अब उहाँ बाहिर आउने भनेको पर्सि सम्भवतः 8 गते
पक्षको लागि वाला जो अहिले कारागारमा राखिएको छ वाला बिल हुन्छ धरोटी हुन्छ त्यसपछि वा बाहिर आउनुहुन्छ तर मुद्दाको अन्तिम किनारा कम्तीमा 2 महिना लाग्ला बढीमा 6 महिना लाग्ला जस्तो क्लीन चिट केसमा जब चाहिँ नि नयाँ ट्विस्ट आयो गाईकाले चाहिँ बयान फेरि तपाईले दिउँसै राख पारिन गाईकाले तथापि चाहिँ नि त्यहाँ नेरी किन फेरिन र अब सत्य कुरा बोल्नु दिउँसै रात पार्नु हो हैन उनले चाहिँ नि भनेको छ मलाई उक्साएर मलाई होसियार बनाएर यन्दरी मलाई चाहिँ नि माथि हुजा चाहिँ नि विभिन्न रचनाहरु गरेर मलाई चाहिँ नि उनी विरुद्ध खेलमेलो गर्न लगाइयो त्यो खेलमेलो लाउनु गर्न लाउने को हो त्यो को हो त्यसको हुलिया पत्ता लगाउनुस् पुण्य गौतम जब जस्टिस फर पल्सा एज वेल पीडित दाबालिका भनेर म जसरी तनौ जादाखेरि अब गर्दै नगरेको बलात्कार रहेछ नि त यो बलात्कारै भएको रहेछ बलात्कार नगरेको केसा बलात्कारको कथा बनाएर बलात्कार नगरेको पात्रलाई बलात्कारी बनाएर र बलात्कार नगर्ने पल्सा भाइलाई भेट्न जादा हामीलाई मतियार बनाएर जसै न्यूज देखेका छन् बलात्कारी भनेर म स्क्रिनशट राखेको छु मुद्दा हाल्न सक्छु तपाई के हाल्नुहुन्छ साइबर क्राइम बिचरा कतिपय भाइबहिनी तपाईले कक्कल थुन्नुहुन्छ भन्नुस् ट्याक्कै अब तपाई चाहिँ पर्नु हुन्छ कि हुन्न म भरे गएर स्क्रिनशट हेरौला बाकी कुरा म के भन्छु भने जो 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 भाइबहिनी साथीभाइहरु साइबर क्राइम अन्तर्गत जानु हो मलाई अपसोच छ यो काल्पनिक कहानीमा लाखौं मान्छे बेवकुफ बनेका थिए त्यसमा पुलिसले पनि दुख भयो कतिलाई साइबर क्राइम लगायो कतिले 50,000 देखि लाखको बिटा खनखन गरेर उन्मुक्ति दिनु भयो अब के गर्ने त्यस कारणले गर्दाखेरि अब जे हुनु भइगो नयाँ तरिकाले जाउँ हैन सबैको हित हो नेपाल जनतालाई त तपाई के सन्देश दिनुहुन्छ अन्तिम दादा म नयाँ वर्षको शुभकामना भन्दै अब यस्तो घटना कहिले पनि नदोहोरियोस् र जुन नाबालिका नानी छन् उनको सद्बुद्धि पलाएको छ उनलाई म धन्यवाद दिन चाहन्छु उनलाई गाली गलौज नगरौँ उनलाई तनाव दिने काम नगरौँ पल्साजीको छिटोभन्दा छिटो रिहाईको निम्ति उनले जुन एउटा भूमिका खेलेकी छिन् अब सायद न्यायालयलाई पल्सजीलाई रिहाई गर्ने फैसला दिनको लागि कुनै इन्द्रकबाबु चन्द्रले रोक्नेवाला छैन हस् नमस्कार थ्याङ्क यू सो मच